हेलो गाइस, वेलकम टु आवर युट्युब च्यानल। यो चाहिँ हाम्रो आज फर्स्ट मुकबाङ हो। सो हजुरहरूलाई मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। हामीसँग चाहिँ आज छ खाना, अचार, टमाटर र खोर्सानीको अचार, अनि कागती छ, अनि मैले चाहिँ डल्ले पनि लिएको छु, अनि हामीसँग यहाँ चिकन छ, अनि दाल, अनि खाना छ है। थप ल भन्नु त हजुरकोमा के छ? मेरोमा पनि त्यही हो, खाना छ, अचार छ, त दाल छ, अनि चिकन भयो, अनि पापड छ साइडमा, अनि कोक छ। पापड भुल्नु भएन है। र पापड पनि एउटा एउटा हालिहालौँ। हामीसँग चाहिँ कोक छ। आज चाहिँ मौसम एकदम चिसो छ, बाहिर पानी परिरहेछ, तर नि कोक लभर भएपछि यस्तै हो। है यता नि हालिदिइहालौँ। खाना देखेर खाउँ लागिसक्यो मलाई चाहिँ। तातो खाना। यो चाहिँ आज हाम्रो डिनर हो। सो कोकबाट स्टार्ट गरौँ है त ल। चियर्स। ल गफ गफ गर्दै लु खाना सुरु गरौँ है त। सुरु गऱ्यौँ है त गाइस। हामीले चाहिँ मलाई चाहिँ अचार एकदम मनपर्छ कि। अचार भएपछि चाहिँ केही चाहिँदैन। अचार लभर। मिठो भयो। अचार चाहिँ अलिक पिरो भएछ, ठिकै छ, मिठो छ। ल गफ गर्दै खाऊँ है। चिकन पनि हाल्दा ल मजाले। ल तिमीले नि हाल्नु। अहिले हाल्छु। हामीलाई चाहिँ एकदम पहिल्यैदेखि मुकबाङ भिडियोहरू गर्न मन लाग्ने, तर अलि के भनौँ मोटिभेसन अलि नपुगेर आज चाहिँ हामीले फाइनली सबै करेज ल्याएर बनाउँदैछौँ। अनि यो च्यानलको ओनर चाहिँ उहाँ हुनुहुन्छ। अब चाहिँ गाउँको भ्लगहरू पनि उहाँले हाल्नुहुन्छ। हाल्दै गर्छु अब बिस्तारै। ट्राभलिङ ढिलो आउँछ, राम्रो आउँछ। अहिलेसम्म प्रिपेयर हुन टाइम लाग्यो, अब आउँछ मजाले। ग्रेभी मलाई नै हालिदेऊ न। आज चाहिँ ग्रेभी त्यति धेरै भएन छ। धेरै हाल्छु भने चाहिँ भएन। अचार चाहिँ दामी भएछ। मासु पनि दामी भएछ। ल हाम्रो बारेमा केही भनिदिउँ न त साथीहरूलाई। हजुरको कहाँबाट? म चाहिँ काठमाडौँबाट हो। मेरो घर चाहिँ उदयपुर बसा हो। हामी चाहिँ काठमाडौँमै बस्छौँ फ्यामिलीसँग। अहिले बुवा मम्मीहरू चाहिँ गाउँमै हुनुहुन्छ। अहिले हामी बहिनी, दुईजना बहिनी, म, अनि मेरो हस्बेन्ड र मेरो बाबुसँगै छौँ। हस्बेन्ड पनि अहिले बाहिर जानुभएको छ, अनि हामी बहिनी हामी मात्रै छौँ अहिले घरमा।
त्यस्तै छ गाइज। अनि बेबीलाई हेऱ्यो, बहिनीहरूले पढ्दै हुन्छ, यस्तै चलिरहेछ मेरो दिन। त्यही भएर अलिक भिडियोहरू बनाउन पाएको छुइनँ। उहाँ चाहिँ अहिले रिसेन्टली त्यही भिडियो हेर्ने यताउतामा बिजी हुनुहुन्छ। हाम्रो चाहिँ स्मल बिजनेस पनि छ, श्रेयान्स कलेक्सन। उहाँले लगाउनु भएको यो मङ्गलसूत्र, हाम्रो इयरिङ्सहरू, ज्वेलरी, एभ्रिथिङ इज फ्रम श्रेयान्स कलेक्सन। सो यु क्यान चेक इट आउट। त्यहाँ गएर हेर्न सक्नुहुन्छ हजुरहरूले। एकदम राम्रो राम्रो धेरै मिलाएर पाउँछ। अनि म चाहिँ स्टुडेन्ट हो, अहिले ब्याचलर फर्स्ट इयर गरिरहेको छु बिबिएसमा। एन्ड खाना थप्ने त्यस्तै छ जिन्दगी। आज हामीले यो सुट गरेको दिन चाहिँ आज बालेन शाहको ओथ डेमा रहेको छ, पिएम हुनुभएको दिन। अब अपलोड चाहिँ कहिले हुन्छ ठ्याक्कै थाहा भएन, अब एडिट सेडिट गरेर राम्रो दिन गरेछ हामीले। खानु लगाऊँ? मिठो भइरहेको सबै थोक। ब्याकग्राउन्ड नोइज चाहिँ प्लिज डोन्ट माइन्ड। म चाहिँ अहिले एकदमै फुडी भएको छु। फुडी भन्दा पनि मेनली खाना हजुरलाई अलिकति राम्रो खाना लभर, भात लभर भनौँ, भातै। हामी दुवैजना खाना लभर एकदम। खाना भनेपछि हुरुकै। त्यो पापड चाहिँ ल्याउनु त अलिकति। अनि मलाई आज खाना खाँदा चाहिँ मेनली कसको याद आएको छ भने, कसको याद आएको? त्यो एकजना दाइ हुनुहुन्छ त, पुरै खाना हालेर खानुहुन्छ, उहाँको याद आइरहेको कि। आजको भिडियो चाहिँ हामी धेरै कट चाहिँ गर्दैनौँ, रहनै हुन्छ, सर्ट एन्ड स्विट हुन्छ होला मेबी। किनभने अहिले हाम्रो बल्ल 8 मिनट त भयो। विथट 1 घन्टाकै हुन्छ भनेर सोचिरहेको थिएँ। 1 घन्टासम्म कसले भात खान्छ होला। अर्को दाल भयो भयो। दाल चाहिँ हामीसँग के को दाल हो यो? मुसुरीको दाल। पार्वती मिसा राखेर झन् मिठो भयो। हजुर हाम्रो भिडियो हेर्नुहुँदैछ भने लाइक सेयर गरेर सपोर्ट गरिदिनु होला। कताबाट हेर्नुहुँदैछ कमेन्ट गरिदिनु होला, हामी झन् मोटिभेट हुन्छौँ अझै भिडियो बनाउन मन लागोस्। म चाहिँ यसरी डल्ले खोर्सानी मिचेर खान एकदम मिठो लाग्छ। म चाहिँ धेरै पिरो खान सक्दिनँ। एज अ मदर तपाईँको लाइफको बारेमा सेयर गरिदिनु न त अलिकति। एकदमै गाह्रो भइरहेछ अहिले। मेरो बाबु 2 इयर्स पुग्यो। एकदम धेरै चकचक, भनेको नमान्ने जिद्दी भएको छ। एकदम हिँड्न खोज्छ। त्यही भएर अहिले म फुल टाइम मेरो बेबीलाई नि दिइरहेको छु, किनभने अहिले ऊ सानो छ, उसलाई हेर्नुपर्ने हुन्छ 24 घन्टा नै।
अनि भाइ चाहिँ एकदम हेल्दी छ के एकदम फुर्तिलो अनि उसलाई डुल्नु घुम्नु भनेपछि एकदम मनपर्छ मनपर्ने अनि कुदिराख्ने भन्ने धेरै एक्टिभ हुन्छ मेरो बाबु धेरै नै फुपूको प्यारो मेरो बाबु अनि हाम्रो बिजनेस पनि उसकै नाममा हो एकदमै लक्की छ हाम्रो लागि एकदम राम्रो भयो 6-7 मन्थ भयो बिजनेस खोलेको राम्रै चलिरहेछ त्यस्तै छ गाइज अब त्यस्तो चलिरहेछ अब म बिस्तारै बिस्तारै भिडियोहरू अपलोड गर्दै गर्छु टाइम मिलाएर अब भ्याकेसनमा चाहिँ भाउजूहरू गाउँ जानुहुन्छ होला अनि अलि भिडियो आउँछ इन्ट्रेस्टिङ यो चाहिँ गर्नु होला आजको दिन कस्तो भयो बिनिस्ताको मेरो दिन आजको ठिकै भयो त्यसो कतै गइनँ आज छुट्टी भएको कारण लुगाहरू धोएँ त्यस्तै भयो कति 4 बजीदेखि यता पानी पर्न थाल्यो एकदम चिसो भयो बाहिर खानाले खानु मलाई मासु खानु मलाई चाहिँ मासु खानु लाग्यो भयो आज मैले खाना धेरै खाएँ मन हेर्नुहोस् मेरो जलाइन म कति 16 कि त 16सम्म होला 45 देखि बढे थिइनँ जिन्दगीभरि एकदम पातली पहिलेबाट अनि 11-12 क्लासमा नि म 45 को 45 46 त्यति थिएँ एकैचोटि मेरो वेट 65 पुगेको थियो एउटा टाइममा एकदमै दुब्ली 0 फिगर वान पेटै थिएन अहिले त हेर्नुहोस् जलाइनमा आफै छक्क पर्छु यो जलाइन देखेर भाउजू पनि त्यति मोटी हुनुहुन्न हौ मन बेबी भएपछि एकदम धेरै मोटी थिएँ 65 थिएँ अनि अहिले चाहिँ अलि बाबु एकदम अब एक्टिभ छ उसँग यताउति खेल्नुपर्छ दिनभरि होइन अझ अलिक दुब्लाइसकेँ अझै अब दुब्लाउने भनेको झन् मोटाको मोटै छु दुब्लाउनुपर्छ बिस्तारै अनि जङ्क फुडहरू धेरै रुच्ने भएर अहिले त खाना हो कस्तो राम्रो देखेर नि मङ्गलसूत्रले हजुरहरूले पनि हेर्न सक्नुहुन्छ श्रेयान्स कलेक्सनमा गएर यो चाहिँ 300मा मात्रै छ यो चाहिँ पूजा शर्माको मङ्गलसूत्र भनेर पूजा शर्माको मङ्गलसूत्र अहिले देखेको छैन अहिले म क्लोज गरेर देखाइदिन्छु बाबु कता छ त भन्ने सोच्नुहुँदैछ नि सानो नानीले उता हेर्दैछ भाइलाई उता फुपूसँग बसिरहेछ बाबु एकदम ढिलो सुत्छ फेरि आज फेरि एकदम दिउँसो पनि चिसो भएर मैले दिउँसै सुताइदिएको थिएँ 5 बजीसम्म सुत्यो अनि अब ढिलो सुत्छ क्या ढिलो सुत्यो नि फेरि बिहान 6 बजे 7 बजे उठिसकेको हुन्छ एकदमै छिटो आज झन् म कति बेरसम्म सुत्छु भनिरहेको थिएँ बिहान अलि टाइम भयो नि उठिहाल्यो 6 बजे त उठिसकेको थियो अझै दुब्लाउनु पर्ने छ सिलिम हुनुपर्ने सिलिम हुनु गाह्रो छ मासु लाएर खाउँ भयो तपाईँको माइतीको बारेमा नि भन्नु न त यसो कता हो मेरो माइती चाहिँ पोखरा हो अनि
मेरो माइतीमा बुवा मम्मी भाइ अनि मेरो दिदी हुनुहुन्छ। दिदी अहिले जब गर्नुहुन्छ, मम्मी हाउसवाइफ हो, घरमै बस्नुहुन्छ, भाइ पढ्दैछ, ड्याडी काम गर्नुहुन्छ। त्यस्तै छ अहिले त। अब दसैँमा मात्रै जान्छु होला म नि पोखरा। यसपालि म भ्याकेसनमा म अब यसपालि गाउँ जाने सोचमा छु। गाउँमा भयो ठाउँ ठुलो हुन्छ, यसो खेल्छ बच्चा वरिपरिको बच्चासँग। गाउँ भनेको गाउँ नै हो नि, होइन त मिनु? यस्तै छ, हाम्रो खाना पनि सक्यो। सक्यो मात्रै सक्यो। मासु चाहिँ यति उब्रियो, अब यो चाहिँ भोलि खानुपर्छ बिहान। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो भनिदिनु होला, कमेन्ट गरिदिनु होला। राम्रो नराम्रो के इम्प्रुभ गर्नुपर्छ, हाम्रो फर्स्ट भिडियो हो। सो थ्याङ्क यू फर वाचिङ। लाइक सब्सक्राइब सेयर कमेन्ट गरिदिनु होला। के भन्न चाहनुहुन्छ? त्यही हो, मेरो भिडियोलाई राम्रो लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। केही नराम्रो भएछ भने हजुरहरूले कमेन्ट पनि गरिदिनु होला, यस्तो गर्नु भनेर। त्यस्तै हो, अब बिस्तारै बिस्तारै भिडियो आउँदै गर्छ। त्यही हो, बेबीसँग अलिक गाह्रो हुन्छ टाइम म्यानेज गर्नलाई। अब बिस्तारै गर्दै गरौँला नि। ओके, बाई। बाई।